नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। हामी विशेष गरी समसामयिक विषयमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौं। आज हामी नेपालको यो कृषिको क्षेत्रमा रहेर संवाद गर्नेछौं। कृषिलाई कसरी पोषिलो आहारको लागि दिगो कृषि उत्पादन गर्न सकिन्छ भनेर एउटा अभियान चलाएको छ राष्ट्रिय खाद्य बैंक लिमिटेडले। लगभग 1 वर्ष जति पुगिसकेको छ यो संस्था स्थापना भएको। यो संस्थाको उद्देश्य, यसले गर्ने कामहरू, यसको महत्त्व, यसको आवश्यकता लगायतका विषयमा संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष शङ्करनाथ उप्रेतीज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। आरामै हुनुहुन्छ? हजुर, एकदम ठिक छु। के गर्दै हुन्छ आजभोलि चाहिँ? यही राष्ट्रिय खाद्य बैंकै काममा हामी व्यस्त छौँ। यसैमा हाम्रो टिम परिचालन भएका छौँ र यही काममा लागिरहेका छौँ अहिले हामी। खास यो संस्थाको विषयमा थोरै बताइदिनुहोस् न। यो चाहिँ नेपालमा कृषिमा आत्मनिर्भर बनाउने गरी यसमा चाहिँ कृषि विज्ञहरू, वातावरणविदहरू, वनस्पति विज्ञहरू, माटो विज्ञहरू लगायतको जो विषयगत विज्ञहरूको टिम र कृषि सहकारीहरू, प्राइभेट कृषि कम्पनीहरूमा काम गरिरहनुभएका कृषि कर्मीहरू, अनि इजरायल, कोरिया, चाइना, जापान जस्ता कृषिमा आधुनिकीकरण गरिएका देशहरूमा गएर सिकेर पढेर आउनुभएको साथीहरू र कृषिमा केही गरौँ भन्ने हामी जस्ता साथीहरूको टिम मिलेर चाहिँ 2 अर्ब रुपियाँ पुँजी लगानी गरेर राष्ट्रिय खाद्य बैंकको हामीले स्थापना गऱ्यौँ। यसको चाहिँ केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा छ र आवश्यकता अनुसार हामी 7 प्रदेश, 77 जिल्ला र 753 वटा स्थानीय निकायमा पुग्ने गरी लक्ष्य राखेर काम अगाडि बढाइरहेका छौँ। र यसमा चाहिँ हामीले उत्पादन पनि आफै गर्छौँ, भण्डारण पनि हामी आफै गर्छौँ, बिक्री वितरण पनि हामी आफै गर्छौँ, जसले गर्दाखेरि यसमा चाहिँ किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै पुर्याउने खालको कुरोमा राष्ट्रिय खाद्य बैंक लिमिटेडले काम गर्छ। यसमा कोही मध्यस्थकर्ता वा बिचौलियाको आवश्यकता पर्दैन र यसले उत्पादन गर्ने कुराहरू भनेको चाहिँ सेफुडको रूपमा अहिलेको सुरुको अवस्थामा विषादी र रसायनको मात्रा कम भएको खान योग्य स्वास्थ्यवर्धक खानेकुराहरू र पछि चाहिँ अर्ग्यानिक पूर्ण रूपमा प्राकृतिक खानेकुराहरू बनाएर लिएर जाने गरी एउटा अभियानको रूपमा चाहिँ काम गर्नको लागि चाहिँ ठुलो चाहिँ कृषिमा केही गरौँ भन्ने साथीहरूको जमातले जम्मा भएर हामीले यसको चाहिँ अगाडि बढाइरहेका छौँ। र यो लगभग दर्ता भएको 1 वर्षको पेरिफेरीमै चाहिँ हामीले उत्पादनको काम पनि सुरु गऱ्यौँ। सुरुमा के उत्पादन गर्नुभयो? हामीले चाहिँ हाम्रो भान्सामा प्रयोग हुने जति सबै खानेकुराहरू हामी उत्पादन गर्छौँ, तर अहिले चाहिँ अन्नबालीबाट सुरुवात गरेका छौँ। अन्नबालीहरूमा चाहिँ धान, गहुँ, कोदो, मकै, फापर लगायतका जो नेपाल सरकारले चाहिँ अन्नबाली भनेर चाहिँ भेरिफाई गरेको छ त्यो विषयहरू र प्लस त्यसको साथसाथै चाहिँ हामीले नबिग्रिने खालका कुराहरू चाहिँ अरू गेडागुडीहरू, तेल अन्नबालीहरू, दल अन्नबालीहरूको पनि खेती कमाइ गरेका छौँ र त्यो खेती कमाइ गरिकन त्यसलाई सुरक्षित भण्डारण गरेर ग्रेडिङ गरेर प्रशोधन गरेर प्याकेजिङ गर्दै बिक्री वितरणको अवस्थासम्म। कति जति उत्पादन गर्नुभयो तपाईले यो वर्षको कुरा गरौँ न? यो वर्षको उत्पादन गर्दा हामीले पाइलट प्रोजेक्टको रूपबाट चाहिँ कुन ठाउँमा के फल्छ भनेर देख्ने गरी विषयगत विज्ञहरूले माटो परीक्षण गर्नेदेखि लिएर चाहिँ सबै खालका कुराहरूमा चाहिँ हामीले धान बाली, यो अघि नै भनेका थिए बालीहरूलाई चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपबाट सुरुवात गरेका छौँ। र त्यो सुरुवात गर्दाखेरि चाहिँ राम्रो फल्ने खालको चाहिँ जुन चाहिँ जातको चाहिँ खानेकुराहरू छ अथवा अन्न छ त्यसलाई चाहिँ हामीले व्यापक रूपमा त्यो टोलभरि, त्यो गाउँभरि चाहिँ त्यहाँको सबै किसानहरूसँग सहकार्य गर्छौँ र त्यो ठाउँमा हाम्रो त्यो लाग्ने बाली जो हामीले फलाएर देखाएको कुरो छ, हाम्रो विज्ञहरूले त्यो फलेको कुराहरू उत्पादन गर्नको लागि उहाँहरूलाई पनि सहभागी गराउँछौँ। किसानलाई, कृषि सहकारीलाई, नियामककारी निकायमा स्वीकृत भएका समूहहरूलाई, ती सबैलाई चाहिँ उत्पादनमा लगाउँछौँ र त्यो उत्पादित वस्तुहरू किनिदिने ग्यारेन्टी राष्ट्रिय खाद्य बैंक लिमिटेडले लिन्छ। तर त्यो त्यहाँ फल्छ फल्दैन भन्ने खालको पहिलो कुरा चाहिँ हामी यकिन भइसकेपछि मात्रै त्यो काममा चाहिँ त्यहाँ हामी फलाउनको लागि लगाउँछौँ। जसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले अहिले 22वटा जिल्लाबाट यो कामको सुरुवात गरेका छौँ र पहिला सुरुमा चाहिँ हामीले आफूले अहिले 1 वर्षको पिरियडमा धेरै जस्तो हामीले पाइलट प्रोजेक्टहरूबाट आफूले चाहिँ यो उत्पादनको कुरोमा लाग्दो रहेछ भन्ने गऱ्यौँ र अब त्यो उत्पादित वस्तुहरूलाई चाहिँ एकीकृत रूपमा, जस्तो अहिले नेपालको अवस्था कस्तो भने जग्गा टुक्रा टुक्रा भएर गएको छ। खण्डीकृत भएको बेलामा ती खण्ड साना साना टुक्रा जग्गामा खेती कमाइ गर्दाखेरि एकदम कम हुन्छ। अब जग्गालाई चाहिँ एकीकृत गर्न सकिने सम्भावना पनि छैन। त्यसले गर्दा खेतीबालीले चाहिँ हामी जग्गालाई एकीकरण गर्ने गरी भनेको सबै ठाउँमा जसको जति जग्गा छ, कसैको थोरै होला कसैको धेरै होला, ती ठाउँमा एउटै बाली प्रणाली अन्तर्गत चाहिँ हामीले उत्पादन
उत्पादनमा लाग्ने गरी गरेका छौँ र त्यसो गर्दाखेरि हामीले यो वर्षमा चाहिँ लगभग 500 बिघा जग्गामा चाहिँ उत्पादन गरेका थियौँ र अब आउँदो समयमा चाहिँ हामीले त्यसलाई 2000 बिघा जग्गामा चाहिँ पुर्याउने गरी तयारी गरेका छौँ र त्यही अनुसारको हाम्रो प्लान गरेका छौँ र त्यही अनुसारको तयारी गरेका छौँ। जुन ठाउँमा जे फल्छ जस्तो हामीले चाहिँ अहिले सामा मनसुली धान उत्पादन गऱ्यौँ र त्यो सामा मनसुली धानलाई चाहिँ उत्पादन गरिसकेर त्यसलाई चामल बनाएर चाहिँ हामीले अहिले आरकेबी मार्ट भनेर चाहिँ बजारमा चाहिँ हामीले त्यसलाई ल्याइसकेका छौँ। त्यसै गरी एमिनी भन्ने धानको चाहिँ त्यसलाई गऱ्यौँ, काला नमक चामल भनेर त्यसलाई ल्यायौँ। अनि त्यसभन्दा पछाडि चाहिँ यो मेलम्ची बासमती चामललाई पनि हाम्रो किसानहरूसँग जिरा मसिनो चामल छ त्यो पनि किसानहरूसँग आबद्ध भएर त्यो पनि उत्पादनको काममा सरिक भएर त्यसलाई पनि ल्याएका छौँ। अनि अनादि चामल जो चाहिँ एउटा हर्बलको रूपमा प्रयोग हुने खालको चामल हो, पहिलादेखि नै रहेको त्यो अनादि चामल पनि अहिले हामीले चाहिँ उत्पादन गरेका छौँ। अब त्योभन्दा अहिलेको भर्खरै चाहिँ हामीले झापाबाट सुरुवात गरेको चाहिँ ब्ल्याक राइसको रूपबाट पनि अहिले धान रोपिरहेका छौँ। अब त्यसको पनि अवस्था कस्तो हुँदो रहेछ भनेर यसो छ। बिउ बिजन चाहिँ अब धेरै जस्तो हाम्रो बाली प्रणालीहरूमा हामीले रैथाने बालीलाई नै प्रयोग गर्छौँ, स्थानीय रूपमा रहेको जो चाहिँ तपाईँको लोकल प्रडक्टको रूपमा रहने, जसले गर्दाखेरि चाहिँ त्यहाँ राम्रोसँग त्यो उत्पादन हुनसक्छ। त्यो बाली बिरुवाहरूमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ अनि त्यसभन्दा पछाडि त्यो खानको लागि मिठो हुन्छ र त्यो स्वास्थ्यवर्धक हुन्छ भनेर हामीले त्यसरी उत्पादन गर्नको लागि चाहिँ रैथाने बालीहरूलाई नै बढुवा दिएका छौँ र त्यही बिउहरूलाई चाहिँ अहिले हामीले गरिरहेछौँ। विशेष गरी अब बाहिरबाट ल्याएका यी हाइब्रिड बिउहरूलाई अथवा यसलाई चाहिँ हामीले त्यति धेरै महत्त्व दिँदैनौँ। रैथाने बालीहरू भनेको चाहिँ कस्तो हो भने रैथाने बाली भनेको चाहिँ हाम्रो त्यो त्यहाँ एकदमै राम्रोसँग फल्छ। अब त्यसलाई लामो समयसम्म राख्न सकिन्छ। अब रोग व्याधिबाट कम हुने भएको हुनाले र त्यो खानको लागि पनि स्वास्थ्यको दृष्टिकोणले पनि एकदम राम्रो छ। खानेकुराहरू आइरहेछन् त्यसले गर्दा रोग उत्पन्न भएको छ के छ? हजुर हो नि। त्यसले गर्दाखेरि अहिले अब खानेकुरा गर्ने हो भने त हाम्रो कस्तो देशमा छौँ भने तपाईँको मेरो भान्सासम्म सिधै हामीले खानेकुराहरू त्यो काहीँ पनि परीक्षण नभइकन त्यो खान योग्य छ कि छैन, त्यसले स्वास्थ्यलाई फाइदा गर्छ कि बेफाइदा गर्छ त्यो कुरो थाहा नभइकन खान हामी बाध्य छौँ। किन बाध्य छौँ भने यस्तो हाम्रो चाहिँ यसको जिम्मेवार निकायहरूले त्यसलाई चाहिँ नियामककारी निकायहरूले त्यसलाई व्यवस्था गरिदिनु भयो, जसले गर्दाखेरि सरकारले पनि त्यसमा चाहिँ व्यवस्था गरिदिएको कारणले गर्दा 102वटा देशबाट चाहिँ बाहिरी संसारभरिकाबाट खानेकुराहरू हामी कहाँमा आउँछ। त्यो खानेकुराहरू कस्तो छ त भन्दाखेरि त्यो स्वास्थ्यलाई ठिक हुने बेठिक हुने भन्ने हामीले थाहा पाएको छैनौँ, खान बाध्य भएका छौँ, नखाइकन विकल्प पनि छैन। अब अहिले राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ त्यही भएर त्यो विकल्पको रूपमा चाहिँ अब देशभित्र नेपालभित्र उत्पादन भएको कुरोहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ र उपभोक्ताहरूले चाहिँ जो उपभोग गर्नुहुन्छ उहाँहरूले नि खोजी खोजी नेपालभित्र उत्पादन भएको खाने खालका कुराहरूमा चाहिँ एउटा वातावरण बनाइदिनुहोस् जसले गर्दाखेरि नेपाली किसानहरूलाई नेपालमा केही गरौँ भन्ने मान्छेहरूलाई चाहिँ यसले सपोर्ट पुग्छ। आखिर त्यही तपाईँले बेसार खाने हो, त्यो इन्डोनेसियाबाट ल्याएको बेसार खानुभन्दा नेपालमा उत्पादन भएको बेसार खाँदाखेरि त्यो राम्रो पनि छ, स्वास्थ्यलाई फाइदा पनि गर्छ, त्यो चाहिँ हाम्रो देशभित्रको पनि हो। त्यो हेर्दा थोरै जस्तो अलिकति भए पनि मैले 1 चम्चा बेसारले के हुन्छ र भन्दा 1-1 चम्चा गर्दा नि लाखौँजनाले खाँदा लाखौँ चम्चा बेसार हुन्छ, करोडौँ मान्छेले खाँदा करोडौँ चम्चा हुन्छ। त्यो करोडौँ चम्चा बेसार अथवा त्यो चाहिँ करोडौँ ग्राम बेसार चाहिँ हामीले नेपालभित्र खाइदियौँ भने सबै ठाउँको मान्छेहरूलाई हुन्छ। उदाहरणको लागि त्यसै गरी त्यो मात्रै होइन, तरकारीहरूदेखि लिएर अन्नबालीहरूदेखि लिएर सबै खालका कुराहरूलाई चाहिँ हामीले यहाँ खाने गरी व्यवस्था मिलाउँ भने अब पाइन्छ कहाँ त भन्ने खालका कुरामा चाहिँ त्यस्तो असहजताको कुरा हो भने चाहिँ अब कतिपय कुराहरू मैले बेला बेलामा भन्ने गरेको छु। राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना भनेकै स्वास्थ्यवर्धक खानेकुराहरू खानको लागि, त्यसैले पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भनेर हामीले सुरुवात गरेको नि त्यही हो। पोषिलो आहार भनेको चाहिँ त्यो जन्मेको बेलादेखि चाहिँ बाँचुन्जेलसम्म उमेर अनुसार सबै मान्छेहरूलाई आवश्यकता अनुसार चाहिन्छ। त्यो खालको कुरो चाहिँ हाम्रो देशभित्रै उत्पादन गरौँ र स्वदेशी वस्तुहरूलाई नै खाने खालको वातावरण बनाउँ र यी चाहिँ त्यो विषादी र रसायनको मात्रा कम गरेर पुनः यसलाई चाहिँ प्राकृतिक बनाउने गरी चाहिँ माटो परीक्षण गरेको बेलादेखि नै माटो परीक्षण गरेर चाहिँ विज्ञहरूको सरसल्लाह सुझाव अनुसारै चाहिँ हामीले त्यसलाई चाहिँ अर्गानिक बनाउने गरी, अहिले त हुन सक्दैन तर समय पछाडि त्यसलाई अर्गानिक बनाउने गरी लागेका छौँ। त्यसैले गर्दा अहिले राष्ट्रिय खाद्य बैंकका माटहरूमा, पसलहरूमा, आउटलेटहरूमा आरकेबी माट भनेर चाहिँ हामीले हाम्रा उत्पादित वस्तुहरूलाई चाहिँ त्यहाँ ल्याएका छौँ र त्यो उत्पादित वस्तुहरूमा चाहिँ हाम्रो माटभित्र चाहिँ तपाईँको 3 प्रकारका चाहिँ उत्पादित वस्तुहरूलाई त्यहाँ हामीले समावेश गरेका छौँ। एउटा पहिलो नम्बरमा राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले उत्पादन गरिएका कुराहरू जो हाम्रो चाहिँ कृषि विज्ञहरूको आँखा अगाडि उहाँहरूको निर्देशनमा उत्पादन गरिएको जो खानको लागि चाहिँ स्वास्थ्यवर्धक छ, योग्य छ, त्यो खालको खानेकुराहरू त्यहाँ ल्याएका छौँ। त्यसमा चाहिँ हामीले तपाईँको चाहिँ अन्नबालीहरूकै मार्फतबाट चाहिँ अहिले त्यहाँ काम गरिरहेछौँ। अघि नै मैले भने अनादि चामल, कालो नमक चामल, मेलम्ची जिरा चामल
यो होइन यो त माग बढेको छ एकदमै पहिला आकर्षण कृषि पहिला जसले आएर लिएर जानुभयो लगिसकेको मान्छेहरूले भोलि पछि त्यो सकिएपछि फेरि आएर लिएर जानुभएको छ। उहाँहरू आउँदा आफ्नो साथीभाइ इष्टमित्र कुलकुटुम्ब नातागोतालाई सहित लिएर आउनुभएको छ। लु यहाँ त यसरी पाइँदो रहेछ, यो त यस्तो राम्रो रहेछ भन्नुभएको छ। अनि त्यहाँबाट यसको चाहिँ फेरि मूल्यको दृष्टिकोणले कस्तो छ त भन्दाखेरि अर्ग्यानिक खानेकुराहरू वा यस्ता स्वास्थ्यवर्धक खानेकुराहरू स्वास्थ्यवर्धक खानेकुराहरू महँगो हुने हो कि भन्ने छ, त्यो चाहिँ हुँदो रहन्छ। किन हुँदो रहन्छ भन्ने हामीले प्र्याक्टिकल्ली हेऱ्यौँ। 1 किलो चामल किन्नको लागि चाहिँ अब त्यो अहिले बजारमा पाइने चामल र यो चामलको बिचमा मूल्यमा 2-4 रुपियाँ तलमाथि छ, महँगै छ। तर त्यसो हुँदा के भने त्यो बजारको चामल 1 किलो खानु र यो आधा किलो चामल खानुले एउटा परिवारलाई पुग्दो रहेछ। मानौँ मेरो परिवारमा 1 किलो चामल चाहिँ यो बजारमा रहेको चामल हामीले खान्थ्यौँ भने यो आधा किलो भए पुग्ने भयो। त्यसले गर्दाखेरि चाहिँ यो आडिलो छ, यो चाहिँ स्वास्थ्यवर्धक छ, यसको चौलानीसहित प्रयोग गर्न मिल्छ। अनि चामलहरू भनेको चाहिँ कस्तो अथवा खानेकुराहरू भनेको चाहिँ कस्तो, त्यहाँभित्र बीज भएको हुनुपर्छ, जीव भएको हुनुपर्छ। त्यसले चाहिँ हाम्रो जीवनलाई बचाउँछ। अनि त्यसले गर्दाखेरि हामीले उत्पादन गर्ने वस्तुहरूमा घुन लाग्न सक्छ, पुत्ली लाग्न सक्छ, चिल्सा लाग्न सक्छ। त्यो एउटा कुरो, किनभने त्यो आफैमा खराब होइन, त्यो चाहिँ सामान ओरिजिनल हो, त्यो चाहिँ व्यवस्थित हो। तर घुन पुत्लीहरू त्यो केलाउनुपर्छ, त्यसलाई हटाउनुपर्छ, एउटा कुरा छ। तर त्यसरी गर्दाखेरि त्यस्तो खालको चाहिँ त्यो स्वास्थ्यवर्धक खानेकुराहरू नै हामीले उत्पादन गरेका छौँ र त्यो खानेकुराहरू एउटा खानुपर्ने आवश्यकता छ। 1 नम्बरमा त्यो हाम्रो माटमा छ भने एकदमै भएको छ। अहिले त मान्छेहरूले धेरै खोजी यस्तो खालको कुराहरू कहाँ पाइन्छ भनेर खाइरहनु भएको छ। हामीहरूसँग फोनबाट पनि लो तपाईँहरूको माट चाहिँ कुन ठाउँमा छ भन्नुभयो, हामीले चाहिँ बौद्धको तिनचुली बौद्धमा छ भनेर भनौँ, त्यहाँ जानुभएको छ। कतिपयले चाहिँ हामीलाई यहाँ ल्याइदिनु न भनेर होम डेलिभरीको व्यवस्था भएको हुनाले होम डेलिभरीको लागि चाहिँ यसरी गरिदिनु भन्नुभएको छ। कोही चाहिँ हामी केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा पनि आउँछौँ, त्यहाँ अलिकति ल्याइदिनु सक्नुहुन्छ भनेर भन्नुभएको छ, त्यहाँ पनि ल्याइदिएका छौँ। एवं रीतिले चाहिँ त्यो गरिरहेछौँ भनेदेखि दोस्रो खालको कुरा चाहिँ त्यहाँ हाम्रा उत्पादित वस्तुहरू एक ठाउँमा छन् भने अर्को भनेको रैथाने बालीको रूपमा रहेको जो परम्परागत रूपबाट चाहिँ एकदम राम्रोसँग खान योग्य भएका कुराहरू जस्तो चुकमिलो नेपालमा चाहिँ अहिले राष्ट्रिय खाद्य बैङ्कको माटमा पाउन सकिन्छ, जो चाहिँ तपाईँको निबुवा पेलेर त्यसलाई चाहिँ एकदम तामाको भाँडामा पकाएर अब ल्याएर राखेको राम्रो खालको छ। त्यो रैथाने रूपमा रहेको छ, त्यो अमिलो फल्ने ठाउँबाट आउँछ। अहिले त्यस्तो भेटिँदैन, त्यस्ता खालको कुराहरू छन्, लोप हुँदै गएको छ। अनि त्यसै गरी चाहिँ तपाईँको अर्को सखर भनेको चाहिँ तपाईँको डायबिटिज लागेका मान्छेहरूदेखि लिएर सबैले खानुहुन्छ। अब त्यो कुराले चाहिँ के भने गुलियो स्वादको लागि र स्वास्थ्यलाई पनि हुने गरी चाहिँ चिनी जे कुरोलाई पनि हुने भयो। तपाईँको अब चिनी खायो भनेदेखि स्वास्थ्यलाई सबभन्दा खराब छ, किनभने डाक्टर साहबहरूले भन्नुभएको छ सेतो कुराहरूमा सेतो चामल, सेतो चिनी, मैदाको पिठो, दाल्टा, घिउ लगायतका यस्ता कुराहरू त्यो खाँदै नखानु भनेर उहाँहरूले भन्नुभएको छ। तर सखर खायो भनेदेखि अब त्यसले चाहिँ सुगर लागेकोदेखि सबै मान्छेहरूलाई सपोर्ट पनि गर्छ, मिठो पनि छ। अनि त्यो चाहिँ तपाईँको चोकरयुक्त भएको हुनाले औषधिको रूपमा पनि काम गर्न सक्ने भएको हुनाले त्यो कुराहरू पनि हाम्रो माटमा छ। अनि त्यसै गरी चाहिँ त्यति मात्र होइन, अरू पनि यस्ता चाहिँ त्यो तिलहरू भए, जो आलसहरू भए। तपाईँको आलस यति राम्रो खालको कुरा छ जो स्वास्थ्यलाई रहनको लागि, त्यो आलसले त तपाईँको यति धेरै भनेको यी यस्ता खालका कुराहरू जो हामीलाई स्वास्थ्यमा मजबुत बनाउने खालका कुराहरू, प्राकृतिक कुराहरू जो पहिला हाम्रा बाबुबाजेहरूले खाएका कुराहरू थिए, ती खालका कुराहरूलाई पनि अहिले हामीले त्यो माटमा समावेश गराएका छौँ। यो चाहिँ रैथाने रूपमा होइन, हामीले दुईवटा अघि नै मैले भने, एउटा हामीले उत्पादन गरिएका यी चामलहरूका कुराहरू रहे, अर्को चाहिँ तपाईँको त्यहाँ रैथाने रूपमा उत्पादन भएका विभिन्न ठाउँका कर्णालीका जुम्लाका सिमीहरूदेखि लिएर यस्ता खालका कुराहरू चाहिँ जो चिसो हावापानीमा फलेका कुराहरू, त्यो कुराहरूलाई चाहिँ हामीले त्यहाँ समावेश गराएका छौँ। ताप्लेजुङको सिमी बोडी मासहरू ल्याएका छौँ जो रैथाने रूपबाट चाहिँ उत्पादन भएको र हामीसँग जोडिनु भएको त्यहाँ चाहिँ राष्ट्रिय खाद्य बैङ्कका मेम्बरहरूले किसानहरूले उत्पादन गर्नुभएको कुरालाई पनि हामीले त्यो माटमा राखेका छौँ। त्यो रैथाने बालीको रूपबाट खान योग्य हुने र सीफुडको रूपमा प्रयोग गर्न सकिने त्यो कुरालाई पनि समावेश गराएका छौँ। अर्को भनेको चाहिँ नेपाल सरकारले लगायत चाहिँ बाह्य देशहरूबाट चाहिँ सर्टिफाई गरेको अर्ग्यानिक छ भनेर अर्ग्यानिक प्रमाणित गरिएका खानेकुराहरू पनि राष्ट्रिय खाद्य बैङ्कको माटमा चाहिँ उपलब्ध हुनसक्छ। जस्तो इलामको चिया चाहिँ जर्मनीबाट चाहिँ केही हाम्रो त्यहाँ माटमा भएको जर्मनबाट सर्टिफाई गरेको छ र त्यो बाहिर जर्मनमा पनि जान्छ। त्यस्ता खालका चियाहरूलाई पनि हामीले चाहिँ त्यहाँ समावेश गराएका छौँ। उदाहरणको लागि भनेको मतलब एउटा तपाईँको चाहिँ प्रमाणित गरेर चाहिँ अर्ग्यानिक छ भनिएका खानेकुराहरू पनि राष्ट्रिय खाद्य बैङ्कको माटमा पाउन सकिने भयो। दोस्रो खालको कुरो भनेको चाहिँ रैथाने रूपमा उत्पादन गरेर चाहिँ स्थानीय बालीको रूपमा भएको लोकल प्रडक्टको रूपमा रहेको पहिलादेखि चलिआएको रैथाने बाली पिता पुर्खाका पालादेखि चाहिँ खाँदै आइरहेको जो स्वास्थ्यवर्धक खानेकुराहरू छन्, चिसो हावापानीमा फलेको छ, खाँदा मिठो छ, त्यो कुराहरूलाई पनि हामीले त्यहाँ राखेका छौँ। स्वास्थ्यलाई पनि फाइदा गर्छ, खाँदा मिठो पनि छ, किन्न सस्तो पनि छ, तिनटै कुरा भएको हुनाले चाहिँ अनि एउटा हाम्रो आफ्नै उत्पादन पनि छ। यसले गर्दाखेरि चाहिँ अब राष्ट्रिय खाद्य बैङ्कको आफ्ना उत्पादनहरू, रैथाने बालीको रूपमा रहेका खानेकुराहरू, त्यसै गरी सर्टिफाई भएर
चाहिँ प्रमाणित भएका अर्ग्यानिक खानेकुराहरूको लागि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेड मार्फत सञ्चालित आरकेबी मार्टमा पाउन सकिन्छ। यो संस्थागत कुरामा हिजो पसिलो खानेकुरा खानुपर्छ भन्ने त्यो चेतना सँगसँगै हरेक किसानको घर घरमा पुगेको छ यो खानेकुरा पुर्याउने अभियान होइन यसो छ। अहिले किसानको घर घरमा त कतिवटा जिल्लामा पुग्यो धेरै जस्तो किसानहरूले आफैले फलाएर उहाँ खानुहुन्छ। अब त्यसले हामीले ती फलाउँदाखेरि पनि पहिला उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिने जति राख्नुहोस्, अरू जति हामी किन्छौँ भनेर भन्छौँ। अनि त्यहाँबाट सबभन्दा पहिला चाहिँ त्यो खानेकुराहरू किसानले फलाउनुहुन्छ, किसानहरूलाई खुवाउँछौँ, हामीले ल्याउँछौँ, हामी खान्छौँ। त्यो खानको लागि चाहिँ म र मेरो परिवारले खाँदा यो स्वास्थ्यवर्धक छ, ढुक्क छ भन्ने खालको कुरा भएपछि मात्रै बाहिर हामीहरूलाई चाहिँ खानको लागि ल यसरी खाउँ भनेर भन्छौँ। त्यसले गर्दा हाम्रा सिआर सदस्यहरूको घर दैलोमा हामीले त्यो पुर्याएका छौँ। त्यसै गरी चाहिँ हाम्रा विज्ञ प्राविधिकहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ ल यो खान योग्य छ भनेर चाहिँ खानको लागि खाइरहनु भएको छ, उहाँहरू कहाँ पुर्याएका छौँ। बिस्तारै हिजो कस्तो थियो भने अर्ग्यानिक खानेकुराहरू भनेर भनिए तापनि ती पूर्ण रूपमा अर्ग्यानिक छैनन् अहिले पनि बनेका कुराहरू। अब हामीले चाहिँ के हो भने यो स्वास्थ्यवर्धक खानेकुराहरू छ है भन्ने खालको कुरो बताउने बित्तिकै धेरै मान्छेहरू त्यसलाई खोज्दै आउनुभएको छ, कतिपयलाई अझै पनि थाहा छैन। अब त्यसले गर्दा विशेष त हाम्रो 2 खर्ब बराबरको चाहिँ वैधानिक बाटोबाट नेपाल सरकारको तथ्याङ्कले 1 वर्षमा कृषि उपजहरू नेपाल आएको बताउँछ। अब 1000 किलोमिटर लगभग खुल्ला बोर्डर भएको ठाउँमा आउजाउ हुने खालको त्यसको तथ्याङ्कै छैन। यत्रो खानेकुराहरू बाहिरबाट हामीले ल्याइरहेका छौँ भने त्यो खानेकुराहरू अब हाम्रो देशभित्र फलाउनु पर्छ र त्यसको सुरुवातको काम चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले गरेको छ। त्यसले गर्दा धेरै किसानहरू खुसी यसमा नै हुनुभएको छ। उहाँहरूका उत्पादित वस्तुहरू हामीले लिने किनिदिने खालको कुराहरू गरेका छौँ, ग्यारेन्टी गरेका छौँ। हाम्रो प्राविधिकहरूले चाहिँ उहाँहरूलाई गरेर सिकाउनुहुन्छ, बिउ बिजन दिन्छौँ गर्ने भनेर चाहिँ उहाँहरूले हिजो चाहिँ 1 रोपनीमा चाहिँ तपाईँको 1 मुरी फलाउनु भएको थियो, 1.5 बोरी फलाउनु भएको थियो भने अहिले त्योभन्दा बढी फलाउनु लाग्नु भएको छ। त्यसै उहाँहरू ह्याप्पी हुनुहुन्छ। यो ढङ्गले पनि हामीले एउटा भनेको चाहिँ सबभन्दा पहिला नेपालभित्र खानेकुराहरू उत्पादन गर्न लगाउने र नेपाली वस्तुहरूलाई नै चाहिँ यो नेपालभित्रै प्रयोग गर्न लगाउने र स्वदेशी वस्तुहरू खाउँ र विदेशी वस्तुहरूलाई चाहिँ बिस्तारै त्यसलाई परनिर्भरता घटाउँछ र आत्मनिर्भर बनाउँ है भन्ने एउटा अभियान पनि हामीले लिएका छौँ। र यो कुरामा आदरणीय श्रोतागणहरूले, दर्शकवृन्दहरूले, उपभोक्तावर्गहरूले जसले खानुहुन्छ, खानुपर्छ, उहाँहरूले अब खाँदाखेरि बिस्तारै नेपालभित्र उत्पादित भएका वस्तुहरू खाउँ। यसलाई कहाँ पाइन्छ भन्ने खालको कुराको चिन्ता छ भने अब राष्ट्रिय खाद्य बैंक लिमिटेडले काठमाडौँ भ्यालीभित्र प्लस भ्याली बाहिरका पनि ठुला सहरहरू हामी कर्मैसँग यसलाई यी माटहरूलाई आरकेबी माट खोलेर लिएर जान्छौँ। जब हाम्रो चाहिँ उत्पादन बढ्दै जान्छ तब हाम्रा चाहिँ आउटलेटहरू माटहरू बढ्दै जानेछन्। अब अहिले त किनभने सीमित आत्मनिर्भर बन्न सक्छौँ त एकदम जरुरी गर्न सक्छौँ, एकदम आत्मनिर्भर बन्न पनि सकिन्छ, गर्न पनि सकिन्छ। नेपालभित्रलाई या उत्पादन हुने जति कुरा पुर्याउन पनि सकिन्छ। तर यसको लागि चाहिँ हामी निजी क्षेत्रबाट मात्रै गर्न सम्भव छैन। नेपाल सरकारका पनि चाहिँ नियामककारी निकायहरू जस्तो स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, तिनटै सरकारहरूले यस्तो बारेमा पोलिसी, नियम, कानुन, ऐन जो कुराहरूले रोकेको छ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले बाटो फुकाइदिने परिस्थिति सिर्जना गर्नुभयो भने हामीले गर्न सक्छौँ। त्यसै गरी कृषिलेबाट चाहिँ तपाईँको अहिले हामीले तपाईँहरूकै मिडियाहरू मार्फत सुनेका छौँ, धेरै कुराहरू देखेका पनि छौँ। अब देश चाहिँ एकदम अर्थतन्त्रमा चाहिँ श्रीलङ्का जस्तो हुन लाग्यो अथवा एकदम खराब भयो, बाहिर धेरै गयो, आउन लाग्यो, व्यापार घाटा चाहिँ एकदम बढ्यो भन्ने खालको कुरा छ। त्यो व्यापार घाटा घटाउनको लागि पनि हाम्रो देशका उत्पादित वस्तुहरू र उत्पादनमा नेपाल सरकारले चाहिँ लगानी गर्नुपर्ने जरुरी देखिन्छ। र जसले गर्दाखेरि यहीँभित्र जस्तो अघि नै मैले निवेदन के गरेँ भने इन्डोनेसियाबाट बेसार ल्याउन सट्टा त्यो बेसार बाहिरबाट नलिउको खाउँ भन्ने हो भनेदेखि यहाँको कुराहरूले पुग्नु भयो। डलर हाम्रो त्यहाँ बाहिर जाने पनि हामीसँग सबै कुरो छ, पर्याप्त पनि छ, अहिले पनि बेसारको इयर गएको छ। त्यसै गरी चाहिँ तपाईँको अस्ट्रेलियाबाट दाल ल्याइराख्नु पर्दैन, दालमा हामी निर्भर हुन सक्छौँ। अमेरिकाबाट भटमास ल्याइराख्नु पर्दैन। यी सामान्यभन्दा सामान्य कुराहरू पनि डलरमा हामीले किन्नु परेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पैसा एकदम बाहिर बढी गएको छ र हामीलाई यस्तो आर्थिक घाटा बेहोर्नु परेको छ जसले गर्दाखेरि देशमै सङ्कट पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यी यस्ता कुराहरू उत्पादन गर्नको लागि त्यही भएर राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ चामलकै कुरा गरौँ। अब चामल पनि कस्तो छ भने यति धेरै चामलहरू किन 56 अर्ब बराबरको त आइसक्यो भनेर नेपाल सरकार तथ्याङ्कमा भन्दै हुनुहुन्थ्यो। अब त्यसले गर्दा त्यति चामल यत्रो विधि आएको छ भने त यी देशभित्र बनाउन लाग्यो भने त यो खान योग्य पनि छ, खाना हुन्छ पनि। अधिकांश नेपालमा रहेका अहिले उत्पादन योग्य जमिनहरू, जम्मा उत्पादन योग्य जमिनबाट 60% भन्दा बढी जग्गाहरू बाँझो जग्गाहरू छन्। ती बाँझो जग्गाहरूमा पुनः खेती गर्ने वातावरण मात्रै बनाइयो भनेदेखि त्यो बाहिरबाट आउने खालका कुराहरू घट्दै जान्छ, यहीँ फल्दै जान्छ, यहाँको स्वादिलो पनि हुन्छ। अहिले हामीले एउटा टेस्ट के गर्दैछौँ भने तपाईँको 2400 मिटरको हाइटमा पनि धान कतिको फल्दो रहेछ भनेर चाहिँ यहाँ नार्कसँग सहकार्य गरेर त्यो धानका बिउहरूलाई लगेर ट्रायलको
खालको रूपमा हामी त्यहाँ लगाउँदैछौँ हजुर, हाम्रो हजुर। किसान मार्फत। त्यो ठाउँमा त्यस्तो चिसो हावापानीमा धान फल्दछ भने फल्ने भयो भने पहाडी जिल्लाहरूमा फल्छ, राम्रोसँग फल्छ, धेरै राम्रो फल्छ र त्यो एकदम मिठो पनि हुन्छ, फेरि त्यो स्वास्थ्यवर्धक पनि हुन्छ। त्यो खालको ठाउँहरूमा चाहिँ अब फलाउने गरी चाहिँ एउटा परिस्थिति सिर्जना गर्नको लागि अब त्यही भएर हामीले अहिले चुनावको बेलामा आइरहेको बेलामा यहाँ रहनुभएका चुनावमा जानुहुने विभिन्न राजनीतिक दलहरूलाई पनि निवेदन गरेका छौँ। उहाँहरूलाई बनाउँदा नि हामीले के भने कृषिलाई पहिलो प्राथमिकता राखिदिनुहोस्। त्यो कृषिलाई पहिलो प्राथमिकता राख्ने भनेको त्यो भोट माग्नको लागि मात्र होइन, त्यो कार्यान्वयन गर्ने गरी, त्यो कार्यान्वयनमा जाने गरी। त्यसले गर्दाखेरि चाहिँ हरेक चाहिँ गाउँपालिकाहरूमा हरेक वडामा चाहिँ कृषि सङ्कलन केन्द्रहरू, त्यसले गर्दा त्यहाँ बिउ बिजन पुग्ने व्यवस्था गरिदिने कुराहरू, ती सबै खालका कुराहरू भयो भने नभए त्यसलाई सहजीकरण गर्नको लागि राष्ट्रिय खाद्य ब्याङ्क तयार छ। हाम्रो देशव्यापी रूपमा संरचना छ, हामी सबै ठाउँमा त्यो कामहरू गर्न सक्छौँ। यसरी सहकार्य गरेर जाने खालको परिस्थिति बन्यो भनेदेखि देशलाई आत्मनिर्भर बनाउन किन्न सक्नु जति सकिन्छ। अहिले पनि तपाईँ हाम्रो कस्तो अवस्था भने अहिले मात्र हेर्नुहुन्छ भने अहिले पछिल्लो चरणमा चाहिँ कागती यति धेरै महँगो भएको छ, 600-700 रुपियाँ किलोको हाराहारीमा कागती पुगेको छ, एउटा दानाको 20-25 रुपियाँ पर्ने अवस्था छ। अब यो सबै हामीले प्रायः इन्डिया लगायत अरू बाहिरी देशबाट हामीले ल्याउँछौँ। अब त्यो कागतीले देशलाई आत्मनिर्भर बनाउन सकिने गरी हाम्रा थुप्रै सम्भावनाहरू छन्। त्यो तपाईँको 12 महिना फल्छ, त्यो पहाडमा नि फल्छ, तराईमा पनि फल्छ। मात्रै के भने त्यसलाई फलाउने परिस्थिति बनाएर राख्ने ठाउँको व्यवस्था भयो भने, राख्ने ठाउँ भनेको चाहिँ कोल्ड स्टोरहरू चाहियो। अब हामी कहाँ त्यो कोल्ड स्टोरहरू छैन, अब समस्या छ, चिस्यान केन्द्रहरू बनेका छैनन्। अब बनेका पनि त्यो एकदमै चाहिँ अब जम्मै खालका कुराहरूलाई एकै ठाउँ लगाएर अलिकति देखाउनको लागि राख्ने गरी चाहिँ बनाइएको छ। त्यसले गर्दाखेरि अब आलुको लागि चाहिँ छुट्टै चिस्यान केन्द्रहरू, त्यसको तापक्रमलाई चाहिँ मिलाएर, अनि त्यसै गरी चाहिँ कागती अथवा फलफुलहरूको लागि एउटा चिस्यान केन्द्र, अनि त्यो किवीहरू यी सबै खालका हुन्छन् जो चिसो हावापानी फलेका हुन्छन्, तिनीहरूलाई रहनको लागि चाहिँ त्यो गुण नष्ट नहुने गरी, त्यसको क्वालिटी नबिग्रिने गरी हुने खालका चिस्यान केन्द्रहरू भयो भने अहिले पनि हाम्रो चाहिँ यहाँ कस्तो छ भने किवी खेती साथीहरूले यति धेरै गर्नुभएको छ। राष्ट्रिय खाद्य ब्याङ्कसँग आबद्ध भएका पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले एकदम चिसो हावापानीमा चाहिँ फलाउनु भएको छ। अब त्यो त्यस्तो किवी फलेको कुराहरू चाहिँ अब उसको बजार नपाएर चाहिँ यति धेरै फल्ने बेलामा एकदमै उसको गुन्द्रुकको भावमा फालिदिनु परेको छ। अनि पछि चाहिँ अब बाहिरबाट चाहिँ विदेशबाट ल्याएका चाहिँ 700-800 रुपियाँ किलो हालेर चाहिँ हामीले खानु परेको उपभोक्ताहरूलाई चाहिँ त्यो छ। मात्र यसलाई यो उत्पादन गरिएको कुरालाई बजारीकरणको व्यवस्था गर्नको लागि चाहिँ भण्डारणको कामले पनि ठुलो मद्दत गर्ने छन्। अब त्यसले गर्दाखेरि यो समन्वय गरेर मैले त्यही भएर राजनीतिक दलहरूलाई अथवा पार्टीहरूले चाहिँ यो कुराहरूमा समन्वयकारी निर्वाह गर्नु भने किन उहाँहरूसँग संयन्त्र हुन्छ केन्द्रदेखि गाउँसम्मको, त्यो खालको परिस्थिति सिर्जना गर्ने बित्तिकै हामीलाई धेरै कुराहरूले चाहिँ यसमा सपोर्ट गर्न सक्छ। अनि काम गर्ने भनेको जस्तो विकास निर्माणको काम आफ्नो ठाउँमा होला, तर त्यो सबै डोजर लगेर चाहिँ डिलमा माटो लडाउने मात्रै विकास होइन। अबका सरकारको एजेन्डा मात्रै बनाउने मात्रै होइन, अब चाहिँ के गर्नु पर्यो भने पहिला जनतालाई बचाउने खालको परिस्थिति गर्नु पर्यो। त्यो जनतालाई बचाउनको लागि चाहिँ त्यो खुवाउनु पर्यो, खुवाउनको लागि त्यो फलाउनु पर्यो, फलाएकोलाई राख्ने खालको कुरामा राख्नु पर्यो। यो एजेन्डा चाहिँ राजनीतिक दलहरू लिएर जानुभयो भनेदेखि यसलाई कार्यान्वयन गर्नु भने पक्कै पनि धेरै खालका कुराहरू रहन्छन्। अब हिजोको अवस्था कस्तो हो भने त्योबाट अलिकति परिमार्जन हुनु पर्यो राजनीतिक दलहरूले पनि। हजुर, जस्तो हिजोको हजुरको हिजो अनुदानको रूपमा दिने भन्ने कुराहरू हुन्थे। अनुदानका रूपमा पाउँदाखेरि चाहिँ त्यो किसानहरूले अनुदान पाउनुहुन्न थियो। राजनीतिक दलका चाहिँ झोले कार्यकर्ताहरू जो चाहिँ झोला बोकेर वरिपरि घुम्न सक्छन्, गणेश प्रवृत्ति भनेको कस्तो भने नेताको वरिपरि भनिकन ती तथास्तु गर्ने नमस्कार गर्ने खालका कार्यकर्ताहरूले मात्रै पाउने खालका चाहिँ ती गणेशहरूले पाउने खालको चाहिँ अब त्यो जुन अनुदान छ त्यो अनुदान अब किसानहरूको हातमा पुग्ने गरी एउटा चाहिँ बनाउनु पर्यो। त्यो भनेको कस्तो भने उत्पादित वस्तुहरूमा अनुदान दिनु पर्यो। दुध जसले चाहिँ दुहुनुहुन्छ, जसले दुध चाहिँ बनाउनुहुन्छ, जसले गोबर सोर्नुहुन्छ, घाँस काट्नुहुन्छ, उहाँहरूलाई दुधमा अनुदान दियो भने ठ्याक्कै किसानकोमा पुग्ने भयो। अब अनुदान भनेको अहिले किसानलाई दुधमा पनि घाटा छ, त्यो दुधमा घाटा छ त्यसरी भनेदेखि कति रुपियाँ दिने हो, राज्यले कति सक्छ त्यो चाहिँ एउटा बनाएर 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ एउटा अङ्क जे सकिने हो त्यो सकिने खालको परिस्थिति बनाएर चाहिँ उहाँहरू दिनु भने किसानले पाउनुहुने भयो। त्यसै गरी धानमा चामलमा अनुदान दियो भने उत्पादन गरिएको वस्तुमा भनेको खलामै लगेर दिने भनेर भन्छन् नि, भने खला बोकेर जानुपर्छ भन्ने होइन। त्यसलाई डाटा लिएर चाहिँ उत्पादनमा अनुदान दिने बित्तिकै सबै खालका मान्छेहरूले पाउनुहुन्छ। तरकारीकाले पाउनुहुने भयो, फलफुलकाले पाउनुहुने भयो, त्यो जुन सेक्टरमा अनुदान दिने भनिएको छ अन्नबालिकाले पाउनुहुने भयो। अब हाम्रो देशमा सबभन्दा बढी अन्न बाहिरबाट किनेर ल्याएर खाइन्छ। अब कोदो बाहिरबाट ल्याउनुपर्छ, फापर बाहिरबाट ल्याउनुपर्छ, जुनेलो मकै सबै बाहिरबाट ल्याउनुपर्छ। त्यो यी फलाउनको लागि
उत्पादन तब गर्ने सबै- नेपाली पैसाबाट डलरमा चाहिँ बाहिर हामी पठाउँछौँ भने यी चाहिँ त्यो त्यतिको त्यही डिफरेन्ट जुन छ त्यही पैसालाई चाहिँ यहाँ अनुदानको रूपमा किसानहरूलाई दिने हो भने 1 मुरी फलाउनेले 4 मुरी फलाउँछ, 4 मुरी फलाउने 12 मुरी फलाउँछ व्यवसायिक भनेको कृषि त्यसले हामी गर्दा गर्न सक्छौँ। त्यो एकदम माथि पुग्छ। त्यसले गर्दाखेरि एकैचोटि सबै मान्छेहरूलाई चाहिँ मोटिभेसन हुने गरी उहाँहरूलाई चाहिँ काम गरौँ भन्ने खालको परिस्थिति सिर्जना गर्ने गरी चाहिँ यो परिस्थिति सिर्जना गर्नुभयो भने देशलाई आत्मनिर्भर बनाउनु कुनै गाह्रो छैन। किसानहरू निराश छन् नि त। होइन, अहिलेसम्मको अवस्थामा त किन निराश नहुन्, किन निराश छन् भने किसानको तपाईँको एउटा हामीले पहिलादेखि पनि उठाउँदै आएको कुरा के हो भने यो कृषि पेसा मर्यादित पेसा हुन सकेन, यो कृषि पेसा सम्मानित पेसा हुन सकेन, यो कृषि पेसा उपेक्षित पेसा हुन सक्यो। यो नेपाल सरकारले पनि यसलाई चाहिँ राम्रोसँग मुखमा चाहिँ त्यो जपिराख्ने भन्छन् नि, सधैँ जपी चाहिँ रहने भयो कृषि कृषि भनेर, तर यसलाई चाहिँ यो स्पष्ट योजना ल्याइएन। जसले योजनाहरू ल्याउनु भयो उहाँहरूले चाहिँ जसरी यसको चाहिँ अहिलेसम्म कृषिको बारेमा चाहिँ यति धेरै चाहिँ प्लानिङ कमिसनहरूदेखि लिएर सबैले प्लानिङ गऱ्यौँ, अब त्यसको समीक्षा गर्ने बेला आयो। तर समीक्षा गर्दा के देखियो भने कृषिमा बनाइएका योजनाहरू असफल भए। असफल यसमा नै भए हामीले भनेर होइन कि उहाँहरूको गतिविधिले देखाइयो। किनभने 2 खर्ब बराबरको चाहिँ बाहिरबाट चाहिँ त्यो वार्षिक रूपमा चाहिँ खानेकुराहरू ल्याउनु पर्यो भने यहाँको कृषि योजनाहरू कसरी सफल भयो त? त्यसले देशलाई आत्मनिर्भर भएर झन् बढी बनाउँदै जानुपर्ने थियो, त्यो भएन। त्यसले गर्दाखेरि अब पुनर्विचार गरेर चाहिँ यसलाई प्लानिङ गर्दा योजना बनाउँदाखेरि पनि एकदमै चाहिँ व्यवस्थित ढङ्गले ग्रास रूपमा गएर चाहिँ यो माथि उसमा बसेर चाहिँ के गर्दाखेरि भनेर चाहिँ त्यो आफूलाई जे मनमा लाग्यो त्यो खालका कुराहरू जे बुझेको छ त्यही कुराहरू त्यो किताबमा पढेका चाहिँ त्यो थ्योरिकल कुराहरू मात्र प्र्याक्टिकल ढङ्गले चाहिँ यसलाई जाने गरी चाहिँ बनाउन सकियो भनेदेखि यो हुनसक्छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो त त्यसको लागि भनेर भन्दाखेरि भने अब उत्पादनमा चाहिँ अनुदान दिने खालका कुराहरू गरिदिनु पर्यो, उत्पादनमा मेसिन औजारहरू उपलब्ध गराइदिनु पर्यो, अनि त्यो फलाउनको लागि बिउ मलको ठाउँमा उपलब्ध गराइदिनु पर्यो। अनि त्यो बिउ मल पनि कस्तो भनेदेखि त्यो बिउहरू चाहिँ नफल्ने खालका हाइब्रिड कम्पनीका बहुराष्ट्रिय कम्पनीका चाहिँ त्यो ल्याएर दियो अनि त्यहाँबाट फलोस् नफलोस् भनेर अघिल्लो पटक किसानहरू मारमा परेको जस्तो त्यस्तो गर्नु भएन। त्यसको जिम्मेवारी लिएर चाहिँ जसले लगानी उठ्नु पर्यो। होइन, त्यो जसले सिफारिस गरिदिएको हो त्यो चाहिँ रहनु पर्यो। अब जनताहरू चाहिँ कस्तो भने खेती कमाइ गर्ने परिश्रम गर्ने जति कामहरू उहाँहरूले गर्नुहुन्छ, फल्ने बेलामा केही पनि फलिदिँदैन। धान रोपे पराल मात्रै हुन्छ, मकै रोपे ढोड मात्रै हुन्छ, घोगा लाग्दिँदैन, बाला लाग्दिँदैन धानमा। अनि त्यस्तो अवस्था भएपछि किसानलाई ठाडै मार पर्यो हो। अब यस्तो अवस्था भएपछि के हुने भने किसान किन पलायन हुन्छन्, किन यसमा चाहिँ निराश छन्, किन हतोत्साही छन् भन्ने हजुरले अहिले भनिरहनु भएको कुरा के हो भने यस्तो बेलामा त्यसको मार भनेको सबै किसानले मात्रै खेप्नु पर्यो। अब जसले गर्दाखेरि किसानले मात्रै किन खेप्नु पर्यो भनेदेखि त्यो उहाँहरूको पछाडि कोही भएन, राज्य पनि भएन, जनप्रतिनिधिहरू पनि हुनु भएन, त्यसले गर्दा किसान सङ्गठनहरू पनि हुनु भएन। यहाँ अनेकका चाहिँ किसानका सङ्घहरू सङ्गठनहरू भनेर खोलिएका छन्, ती चाहिँ भाषण राजनीति गर्न मात्रै खोलिएका छन्। त्यस्ता किसानहरूलाई चाहिँ उहाँहरूले क्षतिपूर्ति भराउने खालको परिस्थिति पनि सिर्जना गर्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि अनि किसानी पेसाबाट मान्छे पलायन हुनु स्वाभाविक हो। अहिले पनि कतिपय मान्छेहरू बाहिर जानुभएको छ, सिक्नु भएको छ, आउनुभएको छ, धेरै काम गरौँ भने जोस जाँगर उत्साह छ, थोरै आफूसँग लगानी पनि छ, त्यो लगानीले ल्याएर यहाँ लगानी गर्नुहुन्छ विविध क्षेत्रमा। अब कसैले चाहिँ पशुपालन गर्नुभएको छ, कसैले मत्स्य पालन गर्नुभएको छ, कसैले चाहिँ खेती कमाइ तरकारी खेतीहरू सबैमा गर्नुभएको छ। अवस्था कस्तो छ भने उहाँहरूसँग आफूसँग भएको पैसा 70-80% लगानी गर्नुभयो, 20-25% पैसाहरू नभएर चाहिँ त्यो प्रोजेक्टलाई अगाडि बढाउन सक्नु भएको छैन। ती प्रोजेक्टहरू ती चाहिँ असफल भएर बसेका छन्। न त्यति बेला त्यहाँ राज्यले चाहिँ सहुलियत रूपमा उहाँहरूलाई चाहिँ सुविधा दिन्छ, न बैङ्कहरूले लोन दिन्छ। बैङ्कका वाणिज्य बैङ्कहरूका पनि आफ्नै विधि छन्, आफ्नै सिस्टम छन्, उहाँहरूको त्यो विधिभित्र नछिरिकन लोन पाइँदैन। त्यो छिर्नको लागि किसानहरूले सक्नु। किसानको परिचय, किसानको बिमा यावत समस्या छ। अब त्यसले गर्दाखेरि अनि त्यस्तो अनि त्यसले गर्दाखेरि अब त्यस्तो अवस्था भएपछि किसानहरू कसरी होइन हामीले त के हो भने यी सबै खालका कुराहरू हामीले मात्रै गर्न सक्छौँ भन्ने छैन। यी कुराहरूलाई चाहिँ हामीले सरकारलाई चाहिँ यसो गर्नुहोस् भनेर सल्लाह सुझावको रूपमा चाहिँ हाम्रो विज्ञता भएको मान्छेहरूले दिन्छौँ। जस्तो अस्ति मात्रै हामीले किसान आयोगको अध्यक्षज्यूलाई बोलाएर कुराकानी गरेर प्रेम दङ्गाल सरलाई हामीले के भन्यौँ भने ल सर हजुरले चाहिँ यसरी यो खालका समस्या छन्, यी समस्याहरूलाई सम्बोधन गर्नको लागि चाहिँ नियामककारी निकायसँग पुर्याउनु पर्यो भनेर उहाँहरूलाई चाहिँ हामीले सुझावको रूपमा प्रस्तुत गऱ्यौँ। त्यसै गरी कृषि मन्त्रालयमा दिएका छौँ। त्यसै गरी चाहिँ नियामककारी निकायहरू विभागहरू सबै ठाउँमा हामीले जुन ठाउँमा जे सरसल्लाह सुझाव दिनुपर्ने छ त्यो कुराहरू हामीले त्यो दिइरहेछौँ। तर हामी पनि राज्य त होइनौँ, हामी पनि एउटा प्राइभेट सेक्टरबाट चाहिँ केही काम गरौँ भनेर चाहिँ थोरै आफ्नो घाँस काटेर उबारेको पैसा चाहिँ सेयरको रूपमा लगानी गरेर कामको सुरुवात गर्न लागेका हौँ। त्यसले गर्दा सबै कुराहरू हामीले पुरा गर्छौँ भन्ने पनि छैन। तर
यो राजमार्ग बनाउनको लागि सानो ट्र्याक खोल्ने काम हामीले अहिले गरेका छौँ। यसलाई भोलि राजमार्ग बनाउनको लागि हामी सबैको सहभागिता हुँदाखेरि यो बन्न सक्छ र यो देशलाई आत्मनिर्भर बनाउन सकिने गरी चाहिँ हामीले जस्तो यहाँ अहिले पनि कृषिमा सबभन्दा बढी देखिएको भनेको बजारीकरणको समस्या हो। बजारीकरणमा लगिदिने मान्छेहरूले चाहिँ जसले बिचको मान्छेहरूले चाहिँ त्यो पैसाहरूलाई चाहिँ अथवा त्यो किसानहरू र बजारको बिचलाई चाहिँ अलग पारिदिएर चाहिँ उहाँहरूले आफूले बेनिफिट लिनुभएको छ त्यो कुरालाई कटअप गर्नुपर्छ भन्ने खाले कुराहरू ल्याएका छौँ। त्यसैले चाहिँ यो कृषिमा नयाँ आयाम हो, कृषिमा चाहिँ नयाँ तरिका हो, नयाँ शैली हो, नयाँ पद्धति हो, त्यसैले कृषि क्रान्तिको सुरुवात हो भन्ने खालका कुराहरूमा पनि कतिपय विज्ञहरूले चाहिँ यसको व्याख्या गर्नुभएको छ राष्ट्रिय खाद्य बैंक लिमिटेडले लिएको नीतिहरूको बारेमा। त्यही भएर हामी स्पष्ट नीतिका साथ मिसन भिजन क्लियर गरेर काम गर्दै जाने खालका कुराहरूमा अलिकति समय लागे पनि पछि सबैजना मान्छेहरू राम्रो कामको पछाडि अवश्य रहनुहुनेछ र त्यो कुरालाई हामीले पुरा पनि गर्नेछौँ। तथापि यसका पछाडि समस्या नभएका भनेको होइन, किनभने हामी पनि किसान नै हो, किसानसँगै जानुपर्छ। अब मैले अघि नै तपाईँसँग एउटा निवेदन के गर्दै थिएँ भने हजुरको अहिले पनि अन्न बालीहरू, ठाडो बालीहरू तपाईँको चाहिँ त्यसको बिमा हुँदैन। अब बिमा के को हुन्छ भने एकछिन उदाहरणको लागि मानौँ धान काटिसकेर लगेर गोदाममा राख्यो, गोदामबाट चाहिँ मेलमा लिएर गयो, मेलबाट गाडीमा हाल्दा चाहिँ लिएर गयो भने ती सबै कुराहरूको बिमा हुन्छ। तर हाम्रो खेतमा भएको धानको, ठाडो धानको वा काटेर त्यहाँ चाहिँ सुकाइएको धानको बिमा हुँदैन। अब त्यो बिमा नहुने त्यति बेरै चाहिँ समस्या आउँछ। जस्तो अघिल्लो वर्ष देख्यौँ, अब बाढीले आएर चाहिँ सबै धानहरू चाहिँ खेतमा चाहिँ उमारेर गयो, बगाएर गयो, कुहिएर गयो। अब त्यो काम नलाग्ने भएर अवस्थामा गयो। तर त्यो अहिलेसम्म किसानले के पाउनुभयो भने त एउटा बिमा गरिदिएको थिएन, बिमा कम्पनीहरू पनि त्यसमा रहेन। अर्को सरकारले आफै दिन्छु भनेर त्यति बेला चाहिँ किसानलाई अलिकति चाहिँ यसो आश्वस्त पार्ने परिस्थिति सिर्जना गर्यो, यति यति दिने भनेर एउटा केही भएन। अलिकति नियम त बनायो तर कार्यान्वयनको पक्ष भने एकदम फितलो भयो। अहिलेसम्म पाउनु भएको छैन। अर्को धान रोप्ने बेला होइन, नीति नियमहरू त अघि नै मैले भने नि अहिलेसम्म किसानका बनाइएका योजनाहरू, नियमहरू, नीतिहरू यो असफल भएर त हाम्रो किसानी प्रणाली नै असफल भयो त। यो कृषि क्षेत्र नै असफल बनाइयो। यो कृषि क्षेत्र असफल बनाउनुको पछाडिको कारण के हो भने कतिपय कुराहरू अब यहाँ हाम्रा विज्ञहरूले अथवा त्यो चाहिँ पोलिसी बनाउने मान्छेहरूले उहाँहरूले यो कुरो नजानेर होइन जानी पनि भएको छ। कोही चाहिँ गरौँ र हेरौँ भन्ने खाले कुरामा पनि छ। अब जसले गर्दाखेरि एउटा तपाईँलाई म सानो उदाहरण दिउँ, सन् 15मा चाहिँ एउटा हाम्रो 20 वर्षे कृषि रणनीति भनेर बनाइयो। 20 वर्षसम्मको लागि कृषिलाई यहाँ पुर्याउँछौँ भनेर एकदम धेरै त्यसमा लेखिएको छ। हेर्दाखेरि एकदम राम्रो छ, आहा कस्तो होला भन्यो। अब त्यसको रिजल्ट चाहिँ कस्तो आयो भने त्योभन्दा पछाडि हाम्रो नेपालभित्र रहेका रैथाने बिउ बिजनहरू, स्थानीय रूपमा रहेका हाम्रा बिउ बिजनहरू सबै लोप भएर गए। सबै बहुराष्ट्रिय कम्पनीका बिउहरू मात्रै किनिदिनु पर्ने, उनीहरूका मात्रै लगानी गर्नुपर्ने। अब हामीलाई त के गरिएछ भने बनाउन चाहिँ 20 वर्षे कृषि रणनीति योजना बनाइयो, तर हाम्रा चाहिँ सबै खालका चाहिँ यहाँका कुराहरू नष्ट गरेर बाहिरका ल्याउनु पर्ने भनेर खरबौँ रुपियाँको चाहिँ बाहिरबाट बिउ किन्नुपर्ने मात्रै अवस्था सिर्जना गरियो। त्यस्तो त कृषि नीति होइन। हाम्रा भएका स्थानीय बिउ बिजनहरूबाट चाहिँ धेरै कसरी फलाउन सकिन्छ, तिनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, तिनीहरूको चाहिँ बिउको चाहिँ बैङ्कहरू कसरी बनाउन सकिन्छ, त्यो जिनलाई संरक्षण के गरी गर्न सकिन्छ भन्ने नीति बनाउनु पर्ने ठाउँमा चाहिँ खालि त्यस्ता खालका कुराहरू गरेर चाहिँ बाहिरी जे जसो गरे भएका जति सबै कुराहरू बाहिर जाने गरी नै बनाइएको छ। यो चाहिँ जानेर वा नजानेर हो भन्ने मलाई लाग्दैन। यसका पछाडि चाहिँ यहाँभित्रको एउटा कृषिमा ठुलो गिरोहको पनि हात हुनसक्छ, तपाईँको माफियाको पनि टिम छ। त्यसैले गर्दाखेरि नि त्यो माफियाले बजारमा पनि हाम्रा नेपाली वस्तुहरूले एउटा स्थान पाउँदैनन् के? पाउँदैन, त्यो त होइन। यो त अनि बनाइएकै त्यस्तो छ त। बजार कसको नियन्त्रणमा छ भनेर तपाईँलाई सोध्ने, हामीलाई सोध्ने, अरूलाई भन्ने हो भने बजार त हाम्रो यहाँ हाम्रो देशको नियन्त्रणमै छैन। त्यही भएर त हाम्रो अघि नै मैले भने तपाईँको र मेरो भान्सामा सिधै चाहिँ त्यो अखाद्य वस्तुहरू जो हाम्रो चाहिँ डाक्टर साहबहरूले, स्वास्थ्य विज्ञानको डाक्टरहरूले भन्नुहुन्छ पत्रु खानेकुराहरू जो चाहिँ जङ्क फुडको रूपमा रहेको र हाम्रो स्वास्थ्य बिगार्ने खानेकुराहरू ती सहजतापूर्वक पाइन्छ। अब त्यसले गर्दा त्यो सहजता भनेको कस्तो भने मैले तपाईँसँग एउटा निवेदन के गरेँ भने कर्णाली प्रदेशमा चाहिँ हामी राष्ट्रिय खाद्य बैङ्कको चाहिँ त्यहाँ गयौँ। कर्णाली प्रदेश चाहिँ आफैमा अर्ग्यानिक प्रदेश हो। त्यहाँ धेरै खालका कुराहरूको बारेमा चाहिँ कुराकानी भयो र त्यहाँ एकजना चाहिँ म्याडम हुनुहुँदो रहेछ। उहाँले उठेर के भन्नुभयो भने हामी चाहिँ बिरामी मेरो बुहारी सुत्केरी हुँदाखेरि चाउचाउको झोल खाएर तङ्ग्राई भनेर उहाँले भन्नुभयो। हो त्यस्ता खालका कुराको बुझाइ छ। त्यो किनभने त्यो सहजता बनाइदिएको छ। अब के त्यो चाउचाउको झोलले चाहिँ तङ्ग्रिने हो त? त्यहाँको चाहिँ कागुनो, चिनु, कोदो, फापर जस्ता स्वास्थ्यवर्धक र राम्रो त्यस्ता स्वास्थ्यवर्धक खानेकुराहरू चाहिँ त्यहाँ त्यति राम्रा छन्, तर खाने बेला चाहिँ चाउचाउ लगाएर खाइन्छ। अब अहिले कस्तो परिस्थिति बनाइयो भने यो राज्यले नियन्त्रण गर्न नसकेको
कुराहरू भने यही हो चाहिँ तपाईँको सस्तो लोकप्रियताको लागि विज्ञापन वा लगायतका सबै कुराहरूले गर्दाखेरि अब गाउँघरमा पनि तपाईँका पहाडका ठाउँहरूमा नि पहिला जाने बित्तिकै पाहुनालाई सम्मान गर्ने भनेको कोक फेन्टा वा यस्तो जङ्क फुडहरूले गरिन्छ। खाजा दिनु पऱ्यो भने चाउचाउहरू पकाएर चाहिँ त्यो नुडल्स चाउमिनहरू यस्तो नुडल्सहरूले उहाँहरूलाई दिइन्छ। अनि त्यसले गर्दा त्यहाँ गएपछि चाहिँ तपाईँको त्यो मोही मकै भटमास भनौँ न कोदाको रोटी गहुँका रोटी त्यस्ता खालका कुराहरू जो जहाँ फैलिएका हुन् त्यो ठाउँमा फलेका कुराहरू खुवाउन अब त्यो त अहिले यस्तो बनाइयो कि जम्मै ठाउँमा त्यही एक खालको। अब अहिले नेपाल राज्यभरि हामी त थुप्रै ठाउँ पुग्यौँ, तपाईँ हामी धेरै ठाउँमा जान्छौँ पनि हेर्छौँ पनि, त्यहाँ देखिन्छ। पहिला यसो खानेकुराहरू चाहिँ त्यहाँ के छ भनेर हेरियो भने जहाँ जाऊ एउटै मेनु हुन्छ। एउटै मेनु भनेको त्यही मोमो चाउमिन ती बर्गर फर्गर यस्ता खालका जो खानु नहुने खालका कुराहरू छन्। त्यसैको चाहिँ तपाईँको मेची महाकालीमा एउटै खालको पुगेको छ। त्यसो होइन कर्णालीमा जाँदाखेरि कर्णालिया फलेका कुराहरूको चाहिँ खान पाउने अवस्था सिर्जना होस्, दोलखामा जाँदाखेरि चाहिँ दोलखामा फलेका खाने खालका कुराहरूको चाहिँ त्यो तयारी गरियोस्। त्यो स्थानीय निकायहरूले पनि गर्न सक्नुहुन्छ र त्यो गराउनु पनि पर्छ। अब त्यसको आवश्यकता पनि छ। यो ढङ्गले जाने खालका कुरा भएन भनेदेखि चाहिँ तपाईँ ताप्लेजुङमा जाँदाखेरि पनि त्यही मोमो, काठमाडौँ आउँदा पनि त्यही मोमो, अनि त्यहाँबाट चाहिँ कर्णालीमा पुग्दाखेरि पनि मुगुमा पुग्दाखेरि पनि त्यही मोमो खाने हो भने त्यो जस्तो स्वास्थ्य बिगार्ने खालको कुरा के हुनसक्छ भन्नु त। त्यसले गर्दाखेरि यो ढङ्गले मान्छेहरूले अब अहिले हाम्रो स्वास्थ्यवर्धक खानेकुराहरू खानु भनेको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नु हो, रोगसँग लड्नु हो र हामीलाई रोग नलाग्ने परिस्थिति बनाउनु हो। हिजो हाम्रा बाबुबाजेहरू किन 100 वर्षसम्म बाँच्नुहुन्थ्यो, 100 वर्षभन्दा माथि रहनुहुन्थ्यो भन्दाखेरि उहाँहरू यस्ता स्वास्थ्यवर्धक खानेकुराहरू खानुहुन्थ्यो। तर अहिले हामीले त्यो त पाउँदैनौँ। अब अहिले अमिलो खानु पर्यो भनेदेखि चाहिँ त्यो के अरू खालका खान्छ, यस्तो चुक अमिलोहरू जस्ता खालका कुराहरू छैन, त्यो कुराहरू खानु पर्यो, अमिलै छैन। अनि त्यस्ता बनाइएको छ। त्यसले गर्दाखेरि त्यो कुराले हाम्रो स्वास्थ्यमा जाने बित्तिकै चाहिँ स्वास्थ्यलाई अब त्यसले असर गर्न थाल्छ। अनि सानै कलिलेदेखि चाहिँ सुगर हुन थाल्छ, प्रेसर हुन थाल्छ, अनेक चाहिँ रोगहरू हुन लाग्छन्, अनि कोलेस्ट्रोल बढ्न थाल्छ, के रोग हुँदै जान्छ। र अनि भइसकेपछि चाहिँ अब अपरेसन गर्नु पर्यो भन्ने खालको परिस्थिति सिर्जना हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ अहिले हामी 100 रुपियाँ 150 रुपियाँको स्वास्थ्यलाई मिल्ने खालका खानेकुराहरू खान चाहिँ लोभ गर्ने, नखाने, 2 अमल जिब्राको स्वादको लागि चाहिँ मिठो कुराहरू खाने र हाम्रो 6 फिटको 7 फिटको शरीरलाई नष्ट गराउने, तर त्योभन्दा पछाडि खर्च गर्ने, चाहिने कुराहरूमा चाहिँ नगर्ने बित्तिकै हो भने अब अपरेसन गर्नु पर्यो भने यति लाख जम्मा गर भनेर त्यहाँ भन्छ। दौडी भएको सबै कुराहरू बेचबिखन गरेर अपरेसनमा जानुपर्ने अवस्था सिर्जना हुन्छ। त्यही भएर यस्ता खालका स्वास्थ्यमा चाहिँ समस्या नआउनको लागि भनेर चाहिँ अर्ग्यानिक खानेकुराहरू बनाउनको लागि अहिले सेफुडयुक्त खानेकुराहरू चाहिँ राष्ट्रिय खाद्य बैङ्कले चाहिँ आफ्नो माटमा ल्याएको छ। हामीले चाहिँ 1 वर्षभित्रै उत्पादन गरिकन भण्डारण गरी ग्रेडिङ गरी प्रशोधन गरी खाने ठाउँमा ल्याइपुर्याएका छौँ। र अब यी खानेकुराहरूलाई बिस्तारै म चाहिँ के भन्छु भने हामीले उपभोक्ता साथीहरूले पनि जो रहनु भएको छ, जो श्रोतागणहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो खानपिन र रहनसहन र वातावरणलाई परिवर्तन गरौँ। अब होइन अब बिस्तारै गर्नुपर्छ। होइन अहिले पछिल्लो महत्त्वपूर्ण रहेछ। हामीले खानाको सन्तुलन मिलाएन भने पोषक खानेकुरा खाएन भने रोगले सताउँछ। हामी चाँडै होइन अहिले धेरै मान्छेहरूमा यसको सचेतना आएको छ। धेरै खालको मान्छेहरूमा चाहिँ त्यही भएर उहाँहरू खानपिनको बारेमा चाहिँ सचेत हुनु पनि हुन्छ। अब त्यसले गर्दाखेरि दुईवटा कुराहरू, एउटा मैले स्ट्रिक्टली चाहिँ सबैको बिचमा भन्ने खाले कुरा के भने खानेकुरा बनाउन एकदमै धेरै गाह्रो छ। त्यो पहिला बिउ बिजनलाई लगेर माटोमा उत्पादन गरेर चाहिँ माटोदेखि चाहिँ त्यसलाई ल्याएर भण्डारण गरेर ग्रेडिङ गरेर प्रशोधन गरेर प्याकेजिङ गरेर अनि घरमा किनेर ल्याएर थालमा हालेर खाने बेलासम्मको अवस्थामा त्यो अत्यन्त लामो र धेरै मेहनत परेको हुन्छ। धेरै जस्तो मान्छेहरू खानेकुराहरू त्यसै फालिदिनुहुन्छ। यो खानेकुराहरू कसैले पनि नफालौँ भनेर म भन्छु। अहिले झन् यो अहिले सिजन छ। तपाईँ हाम्रो छोटो एउटा बिहेको पार्टीका कुराहरू हुन्छ, त्यहाँ जानुहुन्छ, हर्र पहिला चाहिँ सर्र ल्याउनुहुन्छ, 1 2 पिस खानुहुन्छ, सर्लक्क छोडिदिएर हिँड्नुहुन्छ। त्यो यति अपराधिक काम गर्नुभएको छ जसले फाल्नु भएको छ। त्यो खानेकुराहरू भनेको त्यत्रो मेहनत गरेर ल्याएको कुराहरू, बरु त्यो पार्टीमा भोजमा घरमा 4 पटक थपेर खानुहोस्, 3 पटक थपेर खानुहोस्, आफ्नो स्वास्थ्यले जति लिन्छ जति पर्याप्त रहन्छ त्यो खानुहोस्, तर फाल्ने खानेकुराहरू नफाल्नुहोस् भनेर हामीले निवेदन गर्छौँ। त्यसको कारण के भने त्यो बनेर आउनको लागि धेरै भएको छ। त्यो एकछिन अगाडि फालिने मात्रै होइन, त्यति खानेकुरा रहन पाए धेरै मान्छेको ज्यान बच्न सक्छ। अलिअलि गरेर मात्रै चाहिँ हामीले त्यसलाई चाहिँ त्यो फाल्ने कुराहरू भने अब हामीले रहनसहन र खानपिनलाई भन्न खोजेको कुरा के हो भने खानेकुराहरूलाई आदि खाउँ। आदि भन्नुको के हो भने हाम्रो स्वास्थ्यलाई चाहिनुपर्ने जति मात्रै खाउँ, त्यसलाई चाहिँ एकदम चपाई खाउँ। त्यो चाहिँ हाम्रो स्वास्थ्यमा लिन सक्ने गरी खाउँ, जसले गर्दाखेरि ठोसलाई लिक्विड बनाएर खानु भनेर भन्छन् चाहिँ स्वास्थ्य विज्ञानका मान्छेहरूले। खाने तरिका पनि त्यसले गर्दाखेरि पनि धेरै हाम्रो त्यसमा गएको छ। हस चाहिँ एकदम मुखा हाल्यो, घाम पारो, खाप्लो खोप्लो पारो चाहिँ 2 पटक चपा 3 पटक सक्ने त्यस्तो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसो गर्दाखेरि के भने हामीले चाहिँ 1 किलो खान्थ्यौँ भने आधा किलोले हामीलाई पुग्छ। खानेकुराहरू
सबै मान्छेले 1 करोड मान्छेले आदि एक मुठी उबारियो भने पनि 1 करोड मुठी उब्रिन्छ। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू भनेको एउटा फाल्ने कुराबाट बचाउँ, अर्को हाम्रो स्वास्थ्यलाई चाहिने कुराहरू मात्र ल्याउँ, पोषणयुक्त खानेकुराहरू ल्याउँ। पोषणयुक्त भनेको चाहिँ के भने होइन, पोषणयुक्त कुराहरू भनेको त यो एउटा डाइटिसियनले दिने त अलग कुरा छ। हामीले जनरली हेर्ने भनेको चाहिँ तपाईँहरूको सागसब्जीहरू जस्ता खानेकुराहरू, दाल गेडागुडीहरू जस्ता खानेकुराहरू चाहिँ तपाईँको जति अन्नको मात्रा खाइन्छ त्यसको डबल अरू खाने गरी खाइयो भनेदेखि त्यो स्वास्थ्यको लागि कुनै समस्या हुँदैन। पोषणयुक्त भनेको त्यो सजिलो पनि हुन्छ। अब त्यसले भन्नुको मतलब के भने तपाईँको हाम्रो चाहिँ खानपान कस्तो छ भने यति थोरै तरकारी, यति थोरै अचार अनि यति थोरै दाल राखेर चाहिँ सबभन्दा अन्न बारीहरू त्यो चाहिँ अब ढिँडो होस्, रोटी होस्, होइन भात होस् वा जे होस् त्यो खाने चलन छ। तर त्यसो नगरिकन चाहिँ हामीलाई स्वास्थ्य विज्ञानको डाक्टर साहबहरूले धेरै पटक चाहिँ त्यो सिकाउनु भएको छ, भन्नुभएको छ। हामीले बुझेका के छौँ भने तरकारीको मात्राहरू हामीले जति चाहिँ खाना खाने हो त्यसको डबल राखौँ, अनि त्यसभन्दा पछाडि दही दुध पनि राखौँ। त्यो हाम्रो स्वास्थ्यलाई चाहिनुपर्ने एनिमल प्रोडक्टको कुराहरूलाई पनि समावेश गरौँ, गेडागुडीहरूलाई पनि समावेश गरौँ, अनि त्यसभन्दा तरकारीहरूलाई पनि गरौँ, अन्नलाई कार्बोहाइड्रेटलाई गरौँ। र यी सबै 5 प्रकारका खानेकुराहरू चाहिँ फलफुलहरूदेखि लिएर सबै सलादहरू जे जस्तो रहन्छ ती गरियो भनेदेखि हाम्रो शरीरलाई पुग्छ। न्युट्रिसन पुग्न कुनै गाह्रो कुरै छैन। तर एकदमै धेरै भातै खाएर मात्रै पुग्छ भने हाम्रो भाते संस्कृतिलाई पनि अब हामीले बिस्तारै चेन्ज गर्न सकियो भने यो चाहिँ पोषिलो आहार पनि हुने भयो, अनि त्यो चाहिँ स्वास्थ्यवर्धक पनि हुने भयो, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो कस्ट पनि कम पर्ने भयो। त्यसरी मिलाएर गर्ने खालको परिस्थिति सृजना गरौँ भनेर हाम्रो स्वास्थ्य विज्ञानको डाक्टर साहबहरूसँग हामीले गरेका छौँ। र त्यो अभियानको रूपमा राष्ट्रिय खाद्य बैंक लिमिटेडले पनि यिनै कुराहरूलाई चाहिँ अगाडि बढाउने गरी तयारी गरेको पनि छ। र त्यो कुराको लागि अब हिजो खोजेर पनि पाइँदैन थियो। जस्तो मलाई खान मन लाग्यो अथवा प्राकृतिक खानेकुराहरू वा चाहिँ तपाईँको स्वास्थ्यवर्धक खानेकुराहरू कहाँ पाउँ त भन्दाखेरि आज गइन्थ्यो यो चाहिँ अर्ग्यानिक पाइन्छ भने हुन्थ्यो, त्यहाँबाट अलिकति लगाएर खाइयो, जे जस्तो भएन अर्ग्यानिक थियो थिएन, तर त्यो अलग बाटो रह्यो, त्यहाँ गएर चाहिँ खाइन्थ्यो। भोलिपल्ट गयो अलिक 6 महिना पछाडि चाहिँ यो बेच्न राखिएको छ भन्थ्यो, 1 वर्षपछि त्यो हिँडिसकेका हुन्थ्यो। अब त्यस्तो भएन। अब चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले उत्पादन गरेर आफ्ना आँखा अगाडि नै देखाएर विज्ञहरू मार्फत ल्याएको खानेकुराहरू त हाम्रा त विभिन्न बजार माटोहरूमा छ, अनि त्यो अब ती बजारहरूमा आइसकेको हुनाले नियमित रूपमा अब खान पाइन्छ। अनि त्यो स्वास्थ्य पनि हुँदैन, अभाव पनि हुँदैन, र त्यो चाहिँ तपाईँको नियमित रूपमा पाउने पनि होइन। त्यो हामीले के गर्छौँ भने जति सक्छौँ त्यति बनाउँदै जान्छौँ नि त, एकैचोटि सबै ठाउँमा गर्छौँ भने छैन। अनि किसानहरूलाई जोड्दै जान्छौँ। अब किसानहरूलाई जति चाहिँ उहाँहरूकोसँग उत्पादन हुँदै जान्छ ती कुराहरू हामी लिँदै गर्छौँ र त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा जहाँखेरि त्यही भएर एकैचोटि एकै ठाउँमा पुग्छ भन्ने खालको कुरा छैन। क्रमशः हामीले यसलाई चाहिँ अब यो त अभियानको रूपमा त सधैँ रहिरहने भएको हुनाले त्यसलाई हामीले बिस्तारै बढाउँदै लिएर जान्छौँ र आजको भोलि नि सबैले पुर्याउँछौँ भनेको पनि छैनौँ। कर्मसँग यो कुराहरू हामीले देशलाई आत्मनिर्भर बनाउँछौँ, तर त्यसको लागि केही समय लाग्छ। यो खालको कुराहरूमा चाहिँ सरकारको पनि सपोर्ट चाहिन्छ। होइन, यस्तो अब कृषि क्षेत्र आफैमा ठुलो क्षेत्र छ। अब यसमा चाहिँ हामीलाई खानको लागि मात्रै गर्ने कि बाहिर बिक्री वितरण पनि गर्ने कि अब यहाँका यी सबै खालका कुराहरूमा गर्दा अहिले यति नै उत्पादन गर्ने यहाँ यति नै भनेर अङ्क भन्दाखेरि पनि अहिलेसम्म नेपाल सरकारले लगानीको दृष्टिकोणबाट एकछिन सरकारसँग हेर्ने हो भने आजको 10 वर्ष अगाडिदेखि अहिलेसम्मको तपाईँको नेपाल सरकारको कृषिमा पठाइएको बजेटको त्यसलाई चिराफारा गर्ने हो, त्यसलाई हेर्ने हो भने 2.5% भन्दा टोटल बजेटको 2%, 2.5% भन्दा बढी पठाएको छैन। अब त्यसले गर्दाखेरि 80% कृषि प्रधान देश भनेर भन्ने अनि 77% कृषि प्रधान देश भनेर भन्ने, तर बजेट चाहिँ तपाईँको त्यति पठाउँदाखेरि कस्तो हुन्छ भनेदेखि त्यो त त्यहाँ तल बत्ता, सेमिनार, गोष्ठी, बैठक, त्यहाँभित्रका चाहिँ बिग्रेका कुराहरू, त्यो मर्मत सम्मार यी सबै खालका लागि मात्रै पठाइएको जस्तो हो, त्यो खासै उत्पादनमा पर्दैन। अब त्यसले गर्दाखेरि नेपाल सरकारले पनि यो कुराको बारेमा चाहिँ बजेटिङ बनाउँदाखेरि पनि त्यसमा चाहिँ उत्पादनमा पुग्ने गरी ती आइका भनेका ती कुरा पनि छँदैछन्, त्यो बाहेक उत्पादनमा पनि पुग्ने गरी र उत्पादन पनि गर्ने गरी चाहिँ यो बनाउने खालका कुराहरूमा लगानी गरियो भनेदेखि यसले धेरै खालको सपोर्ट त हुन्छ नि। होइन, छ धेरै खालका कुराहरू गरेछ, तर खैर अहिलेसम्म त्यो कार्यान्वयनमा आएको छैन। अब भूमि बैङ्क बनाउँछु भनेको छ, भूमि बैङ्कको कन्सेप्ट आएको पहिलेदेखि, अहिलेसम्म भूमि बैङ्क बनाएको छैन, त्यसको कार्यान्वयनमा आएको छैन। एकदमै राम्रा त्यो मिठा कुराहरू गरेर कागजमा राम्रा शब्दहरू लेखेर यो काम गर्छु भनेर त्यो आशा बाँड्ने कामको कुनै अर्थ छैन। काम गरेर देखाउनुहोस्, काम गरेर देखाउने परिस्थिति सृजना गर्नु पर्यो। सरकारले अभिभावकत्व निर्वाह गर्ने भनेको त्यही हो। त्यो खालको कुरा भनेको जस्तो एकछिनको लागि मानौँ
ल कर्णालीका जनताहरूलाई बाँच्नको लागि कर्णालीमा खानेकुराहरू पुर्याउने भनेर चाहिँ त्यहाँको उत्पादनले चाहिँ त्यहाँको मान्छेहरूलाई पुग्ने खालको परिस्थिति सिर्जना नगरिकन त्यसै गरी चाहिँ सबै प्रदेशहरूमा सबै जिल्लाहरूमा सबै गाउँहरूमा आफआफ्नो जिल्लाबाट आफआफ्ना गाउँबाट चाहिँ यहाँ पुग्ने उम्रिने जति कुरा चाहिँ त्यहाँ पुर्याउन त भन्ने खालको ढङ्गले एउटा अभियानको रूपमा लिएर गइयो भने त केही गाह्रो त छैन। तर अब त्यो त नेपाल सरकारको त्यसमा चासै छैन। व्यक्तिगत रूपबाट पनि हामी जस्ता र हामी जस्तै धेरै साथीहरू कृषिमा काम गरिरहनु भएको छ। राष्ट्रिय खाद्य बैंक जस्तै अरू पनि साथीहरू थुप्रै कृषिमा गरिरहनु भएको छ। व्यक्तिगत लगानी पनि डङ्गुर गरेको छ। नेपाल सरकारको भन्दा प्राइभेट सेक्टरको बढी छ कृषिमा लगानी अहिले पनि। अब ती लगानीहरूलाई चाहिँ एउटा संरक्षण गरिदिने खालको परिस्थिति बन्यो भने अझ आउँछ। त्यही भएर यो कृषिलाई चाहिँ वातावरण बनाइदिए मात्रै हुन्छ। तपाईँको कृषिमा लगानी गर्ने खालका कुराहरूमा कृषिमा चाहिँ त्यो उत्पादितलाई चाहिँ बजारीकरण गरिदिने कुराहरूमा तालिम धेरै खालका कुराहरू छन्। ती मात्रै कुरा गरिदियो भने पनि लगानीमा धेरै आउँछ। तर यसलाई चाहिँ अहिले यति नै लगानी चाहिन्छ, यो अङ्क यति अर्ब समृद्धितर्फ जान सक्छौँ। जरुर सक्छौँ। सबभन्दा बढी नै हुने नै कृषिबाट हो हाम्रो जस्तो देशमा। अब झन् त कृषि अब धेरै जस्तो मान्छेहरूले चाहिँ अब कृषिलाई, जलस्रोतलाई, एग्रो टुरिज्मलाई यहाँको राम्रो सम्भावना भन्नुभएको छ। ती खालका कुराहरूलाई चाहिँ अगाडि बढाउने हो भनेदेखि हामीलाई डलर कमाउन गाह्रै छैन। यहाँ मान्छेहरू आउनुहुन्छ। तर हाम्रो चाहिँ अब कस्तो छ भनेदेखि यहाँ बाहिर अमेरिका, जर्मनबाट जहाँबाट मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई नै खाने बेला चाहिँ त्यही बर्गर उयो राखिदिने खालका कुरा हो भने उहाँहरू किन यहाँ आउनुहुन्छ? यहाँ उहाँहरू आउँदाखेरि यहाँको हाम्रो टिपिकल्ली खानेकुराहरूको व्यवस्था गरिदिनु पर्यो। एकपटक यो चाखाउनु त भन्ने खालको कुराहरू उहाँहरूले हुनु पर्यो। कस्तो रहेछ त भन्ने खालको कुराहरू हुनु पर्यो। त्यो खालको परिस्थिति सिर्जना गर्नु पर्यो। अब त्यसले चाहिँ उहाँहरू यहाँ आउने भनेको ठुला ठाउँहरू हेर्न, घरहरू हेर्न, त्यो उहाँ खानेकुराहरू आउने होइन। यहाँ हाम्रो त्यो हेर्न आउने खालको चाहिँ एग्रो टुरिज्मको सेक्टरलाई चाहिँ हामीले अलिकति व्यवस्थित गरेर लिएर जाने हो भनेदेखि तपाईँको यो प्रत्येक तपाईँको 2 घन्टा 3 घन्टाको फरकमा हावापानी फरक छ नेपालको हरेक ठाउँमा। अब त्यो फरक हावापानीमा चाहिँ उत्पादित भएका वस्तुहरू, त्यो फरक ठाउँमा चाहिँ बनेका कुराहरू, हाम्रो यतिको धेरै कल्चर भएका कुराहरू छन्। ती सबै कुराहरूलाई चाहिँ मिलाएर एग्रो टुरिज्मभित्र लिएर जाने गरी चाहिँ व्यवस्थापन गर्ने गरी सरकारले एउटा योजना बनायो भने कति मान्छे हेर्न आउँछन्, लाखौँ मान्छेहरू यहाँ त्यसमा सहभागी हुन आउँछन्। तर त्यो परिस्थिति बनाउनु पऱ्यो नि त, सहजता त हामीले दिन सक्नु पऱ्यो नि त। अब त्यसले गर्दा यी खालका कुराहरू चाहिँ अब त्यो हाम्रो ठाउँबाट गरेको सानो क्षेत्र हुनसक्छ। हाम्रो पनि एग्रो टुरिज्मको सेक्टर बनाएर हामीले काम गरेका छौँ। प्रोफेसर डाक्टर होइन भनेको उहाँहरूले प्लानिङ गरिदिनु पऱ्यो, पोलिसी बनाइदिनु पऱ्यो, सहजता गरिदिनु पऱ्यो, वातावरण बनाइदिनु पऱ्यो। त्यस्तो खालको परिस्थिति हुने बित्तिकै 1, 2, 10, 20, 1,000 लाखौँ मान्छेहरू त्यसमा सहभागी हुन पाउँछन्। त्यसले गर्दाखेरि हाम्रो यो जसरी चाहिँ अहिले यहाँभित्र हामी यति धेरै बेरोजगार सिर्जना भयौँ भनेर भनेका छौँ, त्यो रोजगारी पनि यही भित्र छ, कृषिभित्रै छ। फेरि यो कृषिमा चाहिँ पढेको मान्छे, नपढेको मान्छे, जानेको मान्छे, नजाने मान्छे सबै बिक्न सकिन्छ। यसलाई चाहिँ स्वास्थ्य भएको मान्छे आउनुभयो भने, हातपाउ भएको मान्छेहरूले राम्रोसँग काम गर्न सक्ने क्षेत्र भनेकै यही हो। अरू क्षेत्रहरू भनेको विषयगत मान्छेहरूले भन्दा बाहेक गर्न नहोलान्। अरू सबैले गर्न सक्ने क्षेत्र पर्यो। त्यसमा चाहिँ यसमा महिला, पुरुष, केटाकेटी सबैले आफ्नो समयअनुसार गर्न सकिने क्षेत्र भएको हुनाले यसमा मात्रै अलिकति व्यवस्थित गरेर जाने खालको परिस्थिति सिर्जना गरियो भने, अलिकति लगानीको वातावरण र बजारको चाहिँ ग्यारेन्टी गर्ने परिस्थिति सिर्जना भयो भनेदेखि यसले चाँडै मुहार फेर्न सक्छ। जस्तो मैले हजुरलाई एउटा के भनौँ भने हामीले राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ राइस डक फार्मिङ भनेर चाहिँ चीनबाट सुरुवात भएर जापानमा गएर चाहिँ त्यहाँ राम्रोसँग प्रयोगमा आएको धान खेतभित्र हाँस पाल्ने चाहिँ प्रविधि छ। त्यो नेपालमा राष्ट्रिय खाद्य बैंकले भित्रायौँ र हाम्रो बर्दिया, झापाको पाइलट प्रोजेक्टहरूमा हामीले त्यो हेऱ्यौँ। अब त्यो धान रोपेको 20-22 दिन पछाडि चाहिँ हामीले त्यहाँ हाँसका चल्लाहरू पठायौँ। 20-22 दिनका हाँसकै चल्लाहरू गएर चाहिँ त्यहाँ चढ्दै बेलुका उनीहरू खोरमा ल्याउँदै राख्दै एवं रीतिले गर्दाखेरि 3 महिनादेखि 3.5 महिनासम्म धानको फुल नखेलिन्जेलसम्म हामीले तिनीहरूलाई खेतमा पठायौँ। अनि त्योभन्दा पछाडि ल्याएपछि हाँस पनि बेच्न सकियो, हाँसको पनि एउटा पैसा आउने भयो। अब त्यसको फाइदा के रह्यो भने धान रोपेका दिनदेखि एकैचोटि काट्न गए भयो, हामी गोड्नु परेन, मल हाल्नु परेन। अनि त्योभन्दा पछाडि चाहिँ त्यहाँ हाँसले त्यो दिएको मलले चाहिँ त्यो प्राकृतिक मल भयो। त्यसले गर्दा चाहिँ तपाईँको धान बाली झिकिसकेपछि गहुँ, कोदो, फापर, मकै जे हामीले लगाउँ त्यसलाई अर्को मल हालिराख्नु परेन। अनि त्यो हाँसै पनि आफैमा प्राकृतिक भयो। यो ढङ्गले चाहिँ यस्ता खालका खेती प्रणालीहरू गरिएका छन्। यो एउटा व्यवस्थापन गर्ने गरी चाहिँ यस्ता खालका कुराहरू त स्थानीय निकायहरूले पोलिसीको रूपमा ल्यायो भयो नि त। त्यो खालको कुरामा हामी सहजता गर्न तयारी छौँ, हामी त्यसको जिम्मेवारी लिनेछौँ। हजुर समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। तपाईँ र बिजनेस प्लस टेलिभिजन लगायत श्रोतागणहरू सबैलाई हार्दिक धन्यवाद, स्वागतम, नमस्ते।
हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष शङ्करनाथ उप्रेतीज्यूसँग विशेष गरी कृषिमा उहाँले एउटा अभियान चलाउनु भएको छ। कसरी दिगो कृषि उत्पादन गर्न सकिन्छ, कसरी स्वच्छ खानेकुराहरू, स्वास्थ्यवर्धक खानेकुराहरू, पोषिलोयुक्त खानेकुराहरू दिन सकिन्छ भन्ने अभियानमा जुट्नु भएको छ। उहाँहरूको काम, कर्तव्य र गतिविधिको विषयमा आज हामीले संवाद गऱ्यौँ। यो संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।